नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब होला साथीहरू सेयर बजारमा सर्वसाधारणको आकर्षण बढेको छ र डिम्याट खाता खोल्नेको संख्या पचास लाख पुग्न लागेको छ सेयर बजारमा साना र नयाँ लगानीकर्ताको संख्या उल्लेख रूपमा बढ्न थालेको छ विशेष गरी पुँजी बजार प्रविधि मैत्री भएपछि यसमा आम लगानीकर्ताको पनि आकर्षण चुलिन थालेको हो अहिले सहरी क्षेत्रमा मात्र नभई ग्रामीण भेगमा समेत डिम्याट खाता खोलेर आइपिओ भर्नेहरूको संख्या वात्तै बढिरहेको सरकारवालाहरूले बताएका छन् यो भनाइले पछिल्लो समय डिम्याट खाता खोल्नेहरूको संख्या पनि पुष्टि गरेको छ टिडिएस एन्ड क्लियरिङ लिमिटेड अनुसार अहिले डिम्याट खाता खोल्ने को संख्या झन्डै पचास लाख पुगेको छ यसले पुँजी बजारको आकार निरन्तर ठुलो बन्दै गएको देखाएको छ यसै गरी चालिस लाख बयासी हजार छ सय पन्ध्र जनाले सेयर भर्न तथा अन्य कारोबारका लागि सिडिएसको मेरो सेयर प्रयोग गरेका छन् यी तथ्याङ्कहरूले पुँजी बजारको आकर्षण बढ्दै गएको पुष्टि हुन्छ यो थियो साथीहरू आइपिओको बढ्दो आकर्षण बारे जानकारी यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोला थ्याङ्क यू धन्यवाद